आतै रसाउने गरी आमा भएको घरको पिँढीको डिल भत्किँदैन, आँगनको छेउ लस्किँदैन। आमा छन् र पो घर धन धान्य भएको छ भन्छन् भगवान एकैचोटि सबैको घरमा पुग्न सक्दैनन्। भगवानले आफ्नो प्रतिनिधिको रूपमा सबैका घरमा आमा पठाएकी हुन्छन्, तर छोराछोरीको दुर्व्यवहारले आमा सबैको घरमा आमा भएर बस्न सक्दैनन्। जुन घरमा आमा भएर बाँच्छिन् त्यो घरमा यशोदाले कृष्णको मुहारमा देखे जस्तै सन्तानको अनुहारमा विश्वरूप देख्छिन्, भरोसामा देख्छिन्, भविष्य देख्छिन्, सपना देख्छिन्। मेरो बाबु ठुलो भएर मलाई पाल्नेछ भन्छन्, मेरो नानी ठुली भएर घर मलाई सघाउने चाहिँ भन्छन्। कत्रो विश्वास हुन्छ अघि आमासँग। आमा छन् र पो आजसम्म विश्वासले घर छाडेको छैन। आमा छन् र पो घर उज्यालो भएको छ। आमा भएको घरमा पितृहरू अतिथि बनेर आउँछन् र आशिष दिएर जान्छन्। आमा भएको घरमा लक्षिणहरू आउँछन् र भरिपूर्ण बनाएर जान्छन्। आमा भएको घरमा गौँथलीले गुण लगाउँछन्। आमा भएको घरमा भँगेराले बच्चा हुर्काउँछन्। आमासँग कति सुरक्षित र विश्वस्त हुन्छन् चराहरू पनि। आमासँग कति भरोसा मान्छन् अगेनाको बिरालो र आँगनको कुकुर पनि। आमा छन् र पो घरमा सबैले आश्रय पाएका छन्। आमाहरू खाली हात बस्दैनन्, खाली मस्तिष्क बाँच्दैनन्। फुलहरू गोडमेल गरेर त्यसमा मगमगाउँदो हाँसो छर्छन् र समय उभाएर आमाहरू आरतीको लागि बत्ती काट्छन्, पूजा र श्राद्धको लागि दुना टपरी गाँच्छन्, खर्कटी गुन्द्री र हत्यौरी बाँड्छन्। चुल्हा चौकाको काम सकेर आमाहरू आँगन पवित्र बन्छ। आँगनबाट आमाहरू तगारो फुक्दा तगारो मन्दिर बन्छ। तगारोबाट निस्कन्छन् आमाहरू टोल छिमेक पुग्दा सिँगै टोल धाम बन्छ। आमा सँगको टोलमा क्रियाशील आमा समूहहरू छ। विश्व रूपमा आमाको कुनै परिभाषा हुँदैन। अक्षर र शब्दहरूमा आमाको कुनै आकार हुँदैन। आयतनहरूमा आमा र काली हुन्छन् र आमा गोरी हुन्छन्। आमा न दुब्ली हुन्छन् न मोटी हुन्छन्। आमा न अग्ली हुन्छन् र होची हुन्छन्, किनकि आमा भनेकी आमा हुन्। यो दुनियाँमा सबैभन्दा राम्रो केही छ भने त्यो आमाको रूप हो। सबैभन्दा प्रिय केही छ भने त्यो आमाको काख हो। सबैभन्दा नजिक कोही छ भने त्यो आमाको साथ हो।